साथीहरु तपाईहरु कुनै पनि स्टक किन्नुहुन्छ एउटा सर्ट टर्मको लागि ट्रेडिङ गर्नको लागि भने के त्यसमा मल्टिपल इन्डिकेटर युज गरेर किन्नुहुन्छ किन्नु हुँदैन साथीहरु किन किन्नुहुन्न तपाई आफूले सोच्नु त किनकि तपाई एउटै इन्डिकेटरले किन्नुहुन्छ भने त्यति एक्युरेसी तपाईले दिदैन एउटा इन्डिकेटरले तर मल्टिपल इन्डिकेटर युज गर्नुहुन्छ तीनवटा इन्डिकेटर अथवा चारवटा इन्डिकेटर सरी भने एउटै इन्डिकेटर बाइ चान्स कहिले खराब बताइदियो भने अरु इन्डिकेटर हामी करेक्ट दिन सक्छ उसलाई कहिलेकाहीँ त एउटा इन्डिकेटरमा फल्ट पनि त आउन सक्छ सो त्यसैले हामीले मल्टिपल इन्डिकेटर युज गर्नुपर्छ सो हामी अस्तिको भिडियोमा एउटा सुपर ट्रेन्ड इन्डिकेटरको बारेमा कुरा गर्दैछौँ र आजको भिडियोमा हामीहरू MACD इन्डिकेटरको बारेमा कुरा गर्नेछौँ सो साथीहरु हरेक शुक्रबार हामी एउटा एउटा इन्डिकेटर लिएर आउनेछौँ सो तपाईहरु हरेक इन्डिकेटर सिक्नुस् अनि त्यसलाई अप्लाई गर्नुहोस् अनि मल्टिपल इन्डिकेटर युज गरेर कुनै पनि स्टक किन्नुहोस् सो साथीहरु आजको यो भिडियोमा हामीहरू सिक्नेछौँ कि MACD इन्डिकेटर भनेको के हो MACD इन्डिकेटरलाई कसरी युज गर्न सकिन्छ र MACD इन्डिकेटर कसरी बाइ र सेल सिग्नल दिन्छ त सो यो भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नुहोस् सो नमस्ते एभ्रीवन म विषय कुशवा वेलकम अन ट्रेड नेपाल सो लेट्स स्टार्ट द भिडियो ल साथीहरु हामी यहाँ स्क्रिनमा आइसकेका छौं र आज पनि हामी सबै यो MACD इन्डिकेटरको बारेमा हामी स्क्रिनको माध्यमले सिक्नेछौं सबै प्र्याक्टिकली गरेर सो जसरी अस्ति सुपर ट्रेन्डको बारेमा सिकेको थियौ सो आज MACD को बारेमा पनि त्यस्तै सिक्नेछौं सो जसरी तपाई इन्डिकेटरमा गएर अस्ति म सिकाएको थिएँ तपाईले सुपर ट्रेन्डले युज गर्नु भएको थियो सो यसमा पनि इन्डिकेटरमा गएर तपाई MACD लाई पनि युज गर्न सक्नुहुन्छ MACD सर्च गर्नु अनि त्यसलाई सिलेक्ट गर्नु त्यसपछि MACD आइहाल्छ सो MACD यस्तै देखिन्छ सो म तपाईले बताइदिए यस्तै दुईटा लाइन हुन्छ MACD मा र सानो सानो यहाँ चार्ट हुन्छ सो यहाँ देखि पनि राख्नु भएको छ तपाईहरुले चार्टहरु र दुईटा लाइनहरु यहाँ दुईटा लाइन गएको छ एउटा येलो कलर र एउटा ब्लू कलर लाइन छ सो यो लाइन के भन्दैछ र यो चार्ट के को छ म तपाईलाई बुझाउँछु सो साथीहरु तपाई यहाँ हेरिराख्नु भएको होला यहाँ एउटा ब्लू लाइन र एउटा येलो लाइन सो यहाँ हेर्नु क्रस भएको छ कहीं यो लाइन कट भएको छ कहीं ब्लू लाइन येलो लाइनले कट गरेछ कहीं येलो लाइन ब्लू लाइनले कट गरेछ सो र यहाँ हेरिराख्नु कहीं रातो क्यान्डलहरु छ भोल्युमहरु बनेछ कहीं ब्लू क्यान्डलहरु भोल्युम बनेछ सो यो के हो त तपाई सबैभन्दा म तपाईले बताइदिउँ कि यो माथिको जुन लाइन छ नि ब्लू लाइन यसलाई अप्पर लाइन भनिन्छ र यो येलो लाइनलाई लोअर लाइन भनिन्छ सो त्यसपछि म तपाईले बताइदिउँ कुनै पनि स्टक तपाई किनिराख्नु भएको छ भने MACD तपाईले कसरी बताउँछ बाइ र सेल सिग्नल तपाई यहाँ हेर्नु यहाँ जब ब्लू लाइन येलो लाइनलाई कट गर्छ भने त्यो हाम्रो बाइ अपर्चुनिटी दिन्छ त्यतिखेर बुझिहाल्नु कि मार्केट माथि जान्छ जसरी यहाँ हेर्नु यहाँ ब्लू लाइन तल थियो र ब्लू लाइन जब मार्केट माथि कट येलो लाइनले कट गरेर माथि गएको छ भने हेर्नु मार्केट कति ठुलो गएको छ हेर्नु यहाँ तपाईहरु यहाँ हेर्नु राम्रोसँग म जुम गर्दिरहेछु यहाँ हेर्नु ल यहाँ हेर्नु यहाँ कट भएको छ माथि यहाँ क्यान्डल बन्नु थियो र त्यसपछि जब यसले कट गरेर माथि गएको छ ब्लू लाइन भने हेर्नु कति मार्केट माथि गएको छ र फेरि जब ब्लू लाइन येलो लाइनले कट गरेर तल आछ भने फेरि मार्केट तल आछ हेर तपाईहरु पनि हेर्न सक्नुहुन्छ जब यहाँ मार्केट कट गर्यो ब्लू लाइनलाई अनि त्यसपछि मार्केट तल आयो भने कति तल आएको छ मार्केट सो यसले के हामीले बुझाउँछ नि कि जब यो ब्लू लाइन येलो लाइनले कट गर्छ र माथितिर जान्छ त्यो बाइ सिग्नल हो र जब ब्लू लाइन येलो लाइनले कट गरेर तलतिर आउँछ त्यो सेल सिग्नल हो र त्यस्तै हामीले यो युज गर्दाखेरि अझै के हेर्नु पर्छ नि यहाँ तल चार्टहरु हेरिराख्नु भएको छ यहाँ सबै भोल्युमहरु जब यो भोल्युम बढ्दै गइराछ भने यो अझै स्ट्रङ छ जसरी म तपाईले एक्जाम्पल बताइदिउ हेर्नु यहाँ जब यो ब्लू लाइन कट गरेर माथि गएको थियो येलो लाइनको अनि त्यसपछि यो सानो सानो भोल्युम आएको थियो त्यसपछि भोल्युम बढ्न थाल्यो सो यो के इन्डिकेट गर्छ कि मार्केटमा डिमान्ड छ र मार्केट अझै बढ्छ र जब रेड लाइन बन्न थाल्यो जब रेड भोल्युमहरु त्यसपछि जनाउँ कि यो सप्लाई जोन हो र त्यसपछि मार्केट घट्न चाहन्छ सो त्यतिखेर तपाईहरु एक्जिट गर्न सक्नुहुन्छ जसरी यहाँ बताइदिएछ MACD ले अगाडि नै कि अब मार्केट घट्ने छ यहाँ सो यसरी MACD ले तपाई युज गर्न सक्नुहुन्छ तपाई अझै एक्जाम्पल यसमा हेर्न सक्नुहुन्छ जब जब त्यो ब्लू लाइन येलो लाइनले कट गरेर माथि गएको छ भने मार्केट पनि माथि गएको छ जब जब ब्लू लाइन येलो लाइन कट गरेर तल आछ भने मार्केट पनि तल आछ यहाँ तपाई हेरि पनि राख्नु भएको छ कति सो यो अहिले त म हाम्रो नेपाल स्टक एक्सचेन्ज NEPSE को चार्टमा हेर्दै छु र तपाईहरुले म अहिले एउटा अझै कुनै स्टकलाई एक्जाम्पल हेराउँछु सो सपोज म अरु एउटा स्टक चुज गरिरहेको छु सो आज म GUFL चुज गर्दैछु गुरखास फाइनान्स सो यो गुरखास फाइनान्स को चार्ट खुलिसकेछ र यसमा पनि तपाई हेर्न सक्नुहुन्छ जब जब मार्केट
ब्लू लाइन कट गरेछ। सो यहाँ पनि हेर्नु ब्लू लाइन र येलो लाइन सँगै आइरहेको थियो र यहाँबाट जब ब्लू लाइन कट गरेर माथितिर गयो त्यतिखेर हेर्नु जियुएफएल को प्राइस 486 मा थियो र त्यसपछि जब मार्केट ब्लू लाइन माथि जान थाल्यो भने मार्केट हेर्नु कति माथि गएको छ 1400 सम्म पनि गएको छ। सो यसले पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि यो एमएससीडी कति स्ट्रङ छ र कति काम गर्छ। यहाँ पनि जब ब्लू लाइन येलो लाइन कट गरेर तलतिर आयो भने मार्केट हेर्नु तलतिर आउन थालेछ 1400 देखि हाम्रो मार्केट यहाँ 900 सम्म आइसकेछ। सो यति इक्जाम्पलले तपाईँ हेरेर बुझ्न सक्नुहुन्छ कि कति स्ट्रङ रहेको छ एमएससीडी। सो तपाईँहरू कुनै पनि स्टक किनिराख्नु भएको छ भने एमएससीडी पनि स्टक इन्डिकेटर हेरेर अलिक किन्नुहोस्। एमएससीडी इन्डिकेटर एउटा राम्रो इन्डिकेटर रहेको छ जो हामीलाई बाई र सेल गर्न बताउँछ, कहिले किन्दा ठिक हुन्छ र कहिले बेच्दा ठिक हुन्छ। डिमान्ड जोन र सप्लाई जोन पनि बताउँछ। जसरी म बताएको थियो तपाईँले जब यो तल ग्रिन क्यान्डल हेरिराख्नु भएको छ, यहाँ ग्रिन क्यान्डलहरू बनिरहेछ भने ग्रिन भोल्युमहरू, त यो डिमान्ड जोन हो र रेड जोन बन्न थाल्यो भने यो सप्लाई जोन हो। सो त्यतिखेर सेल गर्नु र ग्रिनमा बाई गर्नु। सो यो सब हेरेर गर्नुभयो भने एकदम राम्रो प्रफिट गर्न सक्नुहुन्छ। एमएससीडीले पनि युज गरेर। सो तपाईँहरूले आगामी भिडियोको फर्स्टतिर नि भनेको थियो कि मल्टिपल इन्डिकेटर तपाईँहरू युज गर्नुहोस्, किनकि अस्ति नै सुपर ट्रेन्ड सिकेको, आज एमएससीडी दुवै इन्डिकेटर युज गर्नुहोस् अनि कुनै स्टक बाई गर्नुहोस्। र आगामी दिनका भिडियोमा मेरो अझै इन्डिकेटरहरूको कुरा गर्नेछौँ। सो आई होप यो इन्डिकेटरको बारेमा तपाईँहरू बुझिसक्नु भएको होला राम्रोसँग। सो साथीहरू आजको भिडियोमा यति नै रहेको छ। आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लागेको होला। सो यो भिडियो राम्रो लागेको होला भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू एभ्रिवान, बाई बाई।